75,000 of Gorkhali soldiers in India. गोर्खा रेजिमेन्ट जति पनि छ अहिले निकालोस् मैले बेटका साथ भन्न सक्छु 24 घण्टामा इन्डिया 24 टुक्रा हुन सक्ने सम्भावना छ। नेपालको जुन जवानहरू छ गोर्खाहरू उनीहरू इन्डियाको टेरिटोरीको पश्चिमदेखि पूर्वमा पश्चिममा पाकिस्तानदेखि लिएर अनि दक्षिणमा चाहिँ उता चाइनादेखि लिएर पूर्वमा म्यानमारसम्म र हरेक ठाउँमा बोर्डरको पहाडी एरियामा बस्ने भनेको जाति के हो उनीहरूको देशको सुरक्षा गर्ने गोर्खा बटालियन हो। पश्चिममा पन्जाबदेखि लिएर गुजरातदेखि लिएर कश्मीरदेखि लिएर लद्दाखदेखि लिएर हिमाचल प्रदेशदेखि लिएर उत्तराखण्डदेखि लिएर सिक्किमदेखि लिएर अरुणाचल प्रदेश नागाल्यान्ड त्रिपुरादेखि लिएर मणिपुरदेखि लिएर यो यतिको टेरिटोरी भनेको इन्डियाको एकदम हिल्ली एरिया हो। यो टेरिटोरीमा म्यानमारले पनि हस्तक्षेप गर्छ, चाइनाले त झन् हस्तक्षेप गरेको गर्छ हैन, अनि पाकिस्तानले त कहिले छोड्दा पनि छोड्दैन। अब उनीहरूलाई थाहा छ नि त उनीहरूको इन्डियनहरू हैन बल र मुटाटमा नेपाली जतिको ब्रेभ हुँदैन। सम्म जमिनमा खेलबड गरेर हुर्केको मान्छे र उकाली ओराली पहाडमा घुरेली खेलेर हुर्केको मान्छेकोमा धेरै अन्तर हुन्छ। हामी ब्रेभ गोर्खाली जस्तो उनीहरू छैन र त्यसैले हाम्रो गोर्खाली सेना भनेको उनीहरूको के हो भनेपछि उनीहरूको हाम्रो गोर्खाली सेना भनेको एउटा जरो मुटु हो। गोर्खाली सेना छ त इन्डिया छ, गोर्खाली सेना छैन त सम्भव इन्डिया पनि नहुन सक्छ। बुद्धिजीवीहरूले इन्डियासित दुश्मन ल्याउनु हुँदैन, नकारात्मक सोच गर्नुहुन्न भन्दैछन् नि। यस्तो वर्गका मान्छेहरू हुन्छन्, मैले देख्छु धेरै मिडियाहरूमा। म आफै इन्डियाभित्र बसेर आएको मान्छे, तिनीहरू नेपालमा बसेर के जानेको छ इन्डियाको बारेमा, के जानेको छ तिनीहरू नेपाल बसेर इन्डियाको बारेमा। म इन्डियामा बसेर मिड इन्डियामा बसेर पढेर यहाँ आएको मान्छे हैन। अनि मलाई कस्तो मलाई जति थाहा छ तिनीहरूलाई थाहा छैन इन्डियाको बारेमा। म त उहीँ बसेँ, उहीँ पढेँ, उहीँको नियम कानुन हो सबै थाहा छ मलाई। इन्डिया कस्तो देश हो, इन्डियाको कमजोरी के हो, इन्डियाको ताकत के हो, त्यो सबै थाहा छ मलाई हैन। इन्डियासित झुक्नु हुँदैन। इन्डियासित किन झुक्नु हामी नेपाली? इन्डियासित हैन राम्रो इन्डियाले आज भन्दैछन् नि आज के अरे यो सीमानामा काँडेदार लाग्ने यो विषय कसैले पनि उठाएन भन्दैछन्। त्यही विषय नउठाएको हुनाले त हो नि सीमाना अतिक्रमण भएको अहिले। यहाँले अघि एउटा निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो, इन्डियाको कमजोरी के हो त्यो भन्ने त्यो पक्ष पनि थाहा छ र उसको बलियो पक्ष के हो भन्ने त्यो पनि थाहा छ भनेर भन्नुभयो। उसको बलियो पक्ष के हो, कमजोरी पक्ष के हो? नेपालमाथि स्पेसल्ली उसको कमजोर पक्ष भनेको उसको कमजोरी भनेकै गोर्खा बटालियन हो। कमजोरी भनेको उसको कमजोरी भनेको गोर्खा बटालियन। कसरी? उसको बलियो पक्ष पनि गोर्खा बटालियन हो र उसको कमजोरी पनि गोर्खा बटालियन हो। बस त्यति नै हो। गोर्खा बटालियन छैन उसको देश खत्तम हुने सम्भावना धेरै छ। 24 घण्टामा 24 टुक्रा हुने सम्भावना छ, खत्तम पारिदिइहाल्छ नि, खत्तम पारिदिइहाल्छ। त्यो कुनै पनि इस्यु चाहिँ छैन। गोर्खा छ त इन्डिया छ, गोर्खा छैन त इन्डिया छैन। गोर्खा भनेको त्यो हो। उसको बलियो पक्ष भनेको गोर्खा हो र उसको नेपालमाथिको बलियो पक्ष भनेको उसले पालेका यहाँका भतौडा हो। तिनै त छन् शीर्ष नेताहरू 12 बुधेबाट आएका र उसको कमजोरी पक्ष भनेको गोर्खा। गोर्खा यदि नेपालको सरकारले आजको मितिदेखि नै मेरो देशको नागरिक मैले अरूको देशमा गएर अरूको देशको लागि सीमानाको लागि मर्नुपर्छ यो प्रतिक्रमलाई यो भर्ती केन्द्रलाई म बन्द गर्छु भन्नुपर्छ, इन्डियाको सरकार नेपालको सरकारको खुट्टा रोक्न आउँछ। किन गर्नु म यस्तो भनेर? त्यो द्याट इज द पावर अफ गोर्खाली सोल्जर इन इन्डिया। त्यस्तो छ पावर। त्यसको बलियोपन भनेकै गोर्खाली हो र त्यसको बलियोपन भनेकै नेपालप्रति यहाँका दलालहरू हुन्। उसलाई थाहा छ नि पहिल्यै के थाहा छ भनेपछि मेरो अन्डरमा नेपालको शीर्ष नेताहरू छन्, मैले जे भने त्यही मान्छन्, त्यति हो। उसको कमजोरी भनेकै गोर्खा हो। र आज के भनेपछि हाम्रो त्यही यी दलाल नेताहरू स्यालहरूले कुरा नउठाएको हुनाले त हो नि यो सीमानामा हस्तक्षेप भएको। अहिलेको तपाईँले नयाँ नक्सा निकालेको भन्ने कुरा गर्नुभयो नि, जुन कालापानी लिपुलेख लिम्पियाधुरा त्यहाँ 90 देखि 100 किलोमिटर छ। यो नयाँ नक्सामा पनि स्टिल सुगौली सन्धि पछिको नक्सा जुन थियो नि नेपालको त्यसको धेरै भूभागहरू छैन। टनकपुर छैन, हजुर, गड्डाचौकी छैन। गड्डाचौकी कहाँ हो? त्यो कति ओर छ महाकाली भन्दा? टनकपुर कति टाढा? झापामा कति छ त्यस्तो जमिनहरू? चन्द्रगढी उता एयरपोर्ट पारी त्यो मेचीकालीको उतापट्टि धेरै नेपाली जमिनहरू छन्, त्यो ओगटेको छैन। सुस्ता हेर्नुहोस् नवलपरासीको। मैले म्याप यस्तो जुम आउट गरी हेर्छु होइन। त्यो सुस्तामा त के छ भनेपछि यस्तरी एउटा गएको छ, अर्को त भित्रै आएको छ। त्यो वास्तवमा त्यो जुन गण्डक नदी छ, गण्डकी नदी, त्यो सबै नेपालभित्र आउनुपर्ने आधा छ। अहिलेको जुन नक्सा छ नि खुसी भएको होला नेपाली जनता नक्सा आयो भने। कहाँ नक्सा आउनु? यो नक्सै होइन नि। यो अहिले पनि त्रुटिपूर्ण छ नेपालको नक्साहरू। यही नै हो र यही हो
सिमानाको बारेमा कुरा नउठाउने हुनाले यस्तो हुन्छ, यस्तो प्रकारको हुन्छ, बलियोले निर्जरलाई दबाउने। उनीहरूले आज शीर्ष नेताहरूले सिमानाको बारेमा कुरा उठाउँदैन। किन उठाउँदैनन्? किनकि उनीहरूलाई पाल्ने, बढाउने, यो स्तरमा पुर्याउने, यहाँसम्मको पदमा पुर्याउने, उनीहरूलाई सब चिज पैसा पेल्ने उही इन्डिया छ। अनि आफूले जसले त्यो स्तरमा पुरा उसको विरोधमा कसरी बोल्छन्? यहाँका स्यालहरू भनेको त यस्तो हुन् कि आफ्नो आमालाई पैसामा बलात्कारीमा बेचेर आफू त्यो आफ्नो आमालाई बलात्कार गरे बापत आएको पैसामा रमाउने मान्छेहरू हो यो देशको दलालहरू। सिमानाको विषयमा नबोल्ने, सुगौली सन्धिको विषयमा सुगौली सन्धि के कुरा गर्नुहुन्छ? सुगौली सन्धिको त यिनको सु पनि हान्नु, सिमानाको सी पनि हान्नु। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कहिले जिन्दगीमा अहिलेसम्म देख्नु भएको छ सुगौली सन्धिको विषय कुरा गरेको कुनै नेताहरूले? सुगौली सन्धि भन्छ। कसरी ल्याउने, त्यो सन्धिको आर्टिकल्सहरूमा के धाराहरू छ, कस्तो तरिकाले म्यानिपुलेट गर्न सकिन्छ, कसरी आफ्नो लुटेको भूभागले नेपालभित्र ल्याउन सकिन्छ, कसैले अहिलेसम्म एउटा कुनै पनि है पत्रकार सम्मेलन गरेर कसैले त्यसको विषयमा कुरा गरेको छ? कसैले गरेको छ? सुन्नुभएको छ? सन्धिको विषयमा योभन्दा अगाडि पनि यहाँले विशेष गरी त नेपालमा औँलामा गन्ने केही मानिसहरूले मात्र नेपालमा विशाल नेपाल फर्काउन सम्भव छ। किन नहुनु? आरामले सम्भव छ नि। हजुर, दोस्रो विश्वयुद्धपछि 1816 मा सुगौली सन्धि भयो। त्यो सुगौली सन्धिमा जसले युद्धमा गुमाएका भूभागहरू थिए त्यो चाहिँ स्वत फिर्ता पाउने भनेर लेखिएको छ। त्यस कारणले पनि त्यो विशाल नेपालको भूमि त्यो फिर्ता हुन सम्भव छ भनेर केही मानिसहरूले उठाइरहेको अवस्थामा तपाईँले पनि यो कुरा उठाउनुभयो। आजको दिनसम्म यो लगभग 1816 भनेपछि 200 वर्ष समथिङ, 200 वर्ष, 204 यस्तै, 204 त्यस्तै लगभग आसपासमा पनि यो गुमेको जमिन विशाल नेपाल हामीले किन प्राप्त गर्न सकेनौँ? यो कमजोरी चाहिँ कसको हो? खास कमजोरी के हो? हाम्रो शासकहरूको कमजोरी नि। हाम्रो शासकहरू सुगौली सन्धि गरेको हामीले कोसँग हो? इन्डियासँग त होइन। त्यति ईस्ट इन्डिया कम्पनी भन्ने ब्रिटिसबाट इम्प्लिमेन्ट इस्टाब्लिस गरेको सित हो हामीले सम्झौता गरेको। इन्डिया भन्ने सित त होइन। जति बेला सुगौली सन्धि भएको थियो त्यति बेला त इन्डिया भन्ने देशै थिएन। 1947 मा त इन्डिया स्वतन्त्र भएको। सुगौली सन्धि भएको थियो 1816 मा। भनेपछि इन्डिया स्वतन्त्र हुनुभन्दा करिब 130 वर्ष अगाडि सुगौली सन्धि भएको। अनि अहिले चाहिँ इन्डियाले तेरो सिमाना यहाँदेखि यहाँसम्म हो भनेर भन्छ अस्ति भर्खरको भाइले। जबकि हाम्रो देशको इतिहास भनेको उसको देश बन्नुभन्दा पहिले हामीले ब्रिटिससँग होइन 130 वर्ष समथिङ अगाडि हामीले ब्रिटिससँग सुगौली सन्धि गरेको थियौँ। हाम्रो देशको नाम इतिहास चाहिँ 2000 वर्ष अगाडिबाट छ। अस्तिबाट 1947 मा बनेको भर्खर 60-70 वर्ष भएको देशले, फुच्चे देशले होइन हामी दाइलाई हामी त्यो 2000 वर्षदेखि इतिहास भएको, सिमानाको इतिहास भएको, नेपालको नाम अस्तित्व भएकोलाई तेरो सिमाना यहाँदेखि यहाँ भने त्यसलाई लाज लाग्दैन त्यो देशलाई, त्यो देशको शासकहरूलाई। र तपाईँले भन्नु अहिलेसम्म शीर्ष नेताहरूले कहिले पनि कुरा उठाएन यसको बारेमा किन लिनु नसक्यो भनेर। मलाई एउटा कुरा भन्नुहोस्, तपाईँले इतिहासको कालदेखि अहिलेसम्म नेहरूको पालादेखि अहिलेसम्म जब यो आयो नि, यो राजनीति दल आयो नि जब यो नेपालमा करिब 30 वर्ष भयो, हामीले सुगौली सन्धि गरे पनि कोसँग गऱ्यो? ईस्ट इन्डिया कम्पनी हो नि ब्रिटिसबाट इस्टाब्लिस भएको, ब्रिटिसको अन्डरमा भएको त्यो कम्पनीसित गऱ्यो, इन्डियासित त गरेन। जब यति कुनै पनि नेताले अहिलेसम्म ब्रिटिससँग गएर डाइरेक्टली होइन, हाम्रो नेपालको कुनै पनि शीर्ष नेताहरूले ब्रिटिससँग गएर डाइरेक्टली यो देशको सिमाना हाम्रो हो, हाम्रो यो देशको सिमाना तपाईँहरूले म्यानिपुलेट गरेर इन्डियामा पारिदिनु भएछ उनीहरूको स्वार्थको लागि, तर जमिनको हक त जहिले पनि नेपालकै हुन्छ। त्यो आर्टिकल्सको बुदाम पनि केही फेरबदल गरेर नेपालकै हुनसक्छ भने त्यहाँनिर इम्प्लिमेन्ट छ, आर्टिकलहरू लेखिएको छ। ल अब हाम्रो जमिन यति घुमेको रहेछ, यति जमिन चाहिँ अब तपाईँहरूले चाहिँ इन्डियामा गापिदिनु भएको रहेछ, अब यति जमिन चाहिँ हजुरहरूले कसरी हामीलाई फर्काउन सक्नुहुन्छ? हजुरहरूले हामीलाई फर्काउने प्रयास गर्नुहोस्, किन हामीले यत्रो जमिन लुटेको हुँदाखेरि हामीलाई धेरै मन दुखेको छ, चित्त दुखेको छ, हाम्रो हातखुट्टै नभएको जस्तो भएको छ भनेर कुनै नेताले ब्रिटिसको सरकारसँग, ब्रिटिसको प्रेसिडेन्टसँग गएर बोल्यो। अनि ब्रिटिसलाई के स्वाद चाहिने मान्छेलाई पो गएर ढोका घचकाउँछौँ हो। अनि उसलाई अब हामी चाहिँ चाहिने नजाने अनि ऊ चाहिँ ढुक्न आओस् त भने राजा महेन्द्रले कमसेकम इन्डियाको पहिला सेनाहरू त थिए नि नेपालमा, 17 हो कि 18वटा ब्यारेक नेपालको हिमाली भेगमा, 18वटा ब्यारेक समथिङ त्यसलाई सबैलाई हटाएर कालापानी लिपुलेखको चाहिँ हटाउन पाइन्छन् है।
त्यसकारण चाहिँ अहिले त्यो अतिक्रमण भएको नाइ भने त अहिलेको यो देश पनि है राजाहरूले नगरेको भन्न सकिन्न राजाहरूले नगरेको जस्तो अहिले यो नेपाल हुने प्रान्त देशै हुन्थेन इन्डियाको एउटा प्रान्त हुन्थ्यो पहिले कब्जा गरिसकेको थियो त्यति त गरे कमसेकम राजालाई कुनै पनि दोष लाउने ट्यागलाइन छैन राजाले गर्थे होला राजासँग त्यति बेला अहिलेको जस्तो टेक्नोलोजी नलेज मोबाइल फोन त थिएन एउटा टेलिफोन भन्ने थियो मैले त टेलिफोन सिडिएमए भन्ने थाहा पाएको कति पछि त्यति बेला अहिलेसम्म अहिलेको जस्तो ट्रान्सपोर्टेसन थिएन अहिले जसको चिज केही हुँदा बित्तिकै थाहा पनि त्यतिखेर टेक्नोलोजी थिएन अहिलेको अब यो ग्रेटर नेपाल आयो भने त कति भयो र 20 वर्ष त भयो जब यो ग्रेटर नेपाल भन्ने यो पाठ्यक्रम जुन यो ग्रेटर नेपाल नाम आएको थिएन तब त मान्छेलाई नेपालको सीमा नै थाहा थिएन नि पहिला राजाहरूलाई थाहा नहुन पनि सक्छ त्यो पनि एउटा विषय हुनुपर्छ अहिलेको जस्तो टेक्नोलोजीको कारण नभएको हुनाले थाहा नहुन पनि सक्छ त्यसकारणले कुरा नउठाएको पनि हुनसक्छ तर कमसेकम राजाले गरेन भन्न सकिँदैन राजाले गरेको हो यति राजाले नगरेको भाषी महेन्द्र राजाले नगरेको भाषी राजा वर्गको इलाइटहरूले नगरेको भाषी आज यो नेपाल पनि नेपाल हुन्थेन आज यो नेपाल इन्डियाको एउटा स्टेट भइसक्थ्यो राजाले नगरेको गरेको तर राणाहरूले चाहिँ आफ्नो सत्ता जान्छ कि भनेर त्यति बेला नेहरूले निवेदन लेखेर पठाउँदाखेरि अथवा ब्रिटिसले निवेदन लेखेर पठाउँदाखेरि चाहिँ आफ्नो सत्ता जान्छ कि भनेर है त्यति बेला चाहिँ हिचकिचाएर चाहिँ त्यो राणाहरूको चाहिँ गल्ती छ तर राजाहरूको चाहिँ म गल्ती देख्दिनँ राजाहरूले महेन्द्र राजाले यो नेपालको उत्तरी सिमाना चाइनासित चेकपोस्ट भएको इन्डियन आर्मी नहटाएको भए नेपाल देश हुने थिएन राजाहरूको चाहिँ म दोष देख्दिनँ अब नेपालले सुगौली सन्धिपछि विशाल नेपालको भूभाग त गुमायो अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीमा सीमित छ यस्तो परिस्थितिमा पनि इन्डियाले बेला बेलामा नाकाबन्दी गरेको नेपालमाथि हस्तक्षेप गरिरहेको दुःख दिइरहेको यी विभिन्न प्रमाणहरू तपाईँ हाम्रो आँखा अगाडि छ अहिले चाहिँ वास्तवमा इन्डियाले नेपालमा के गर्न चाहन्छ यो पूर्व मेचीदेखि पश्चिम महाकाली भित्रको भूभागमा पनि कहीँ कतै हामीले चाहिँ विशेष स्रोतबाट पत्ता लगाए अनुसार धेरै कुराहरू छन् नेपालमा निर्णायक भूमिका बाटो बनाउने सवालमा होस् अरू विकास निर्माणका काममा होस् धेरै कुराहरू सरकार परिवर्तनका कुरा त बारम्बार अगाडि आइ नै रहेका छन् अहिले चाहिँ खास इन्डियाले के गर्न चाहन्छ यो नेपाललाई सिक्किमीकरणकै शैलीमा भारतमा विलय गराउने हो अथवा के हो यो एउटै अर्थमा भन्न चाहन्छु म इन्डियाले नेपाललाई के गर्न चाहन्छ एउटै शब्द इन्डियाले नेपाललाई आफ्नो देशको एउटा प्रान्त बनाउन चाहन्छ यो देशलाई ओगटेर बस त्यति नै हो न त यसले भुटानीकरण बनाउन चाहन्छ न त सिक्किमकरण यसलाई एउटा आफ्नो देशको प्रान्त बनाउन चाहन्छ भुटानको लागि त राजा ज्ञानेन्द्रलाई प्रस्ताव नै राखेको भन्ने कुरो धेरै मिडिया सञ्चार माध्यममा आइ नै सकेको छ यसले इन्डियाले नेपाललाई आफ्नो देशको एउटा स्टेट लेभलले हेर्छ कहिले पनि नेपाललाई इन्डियाले बाहिरी भन्ने रूपमा देखावटी रूपमा भने तापनि इन्डियाले कहिले पनि नेपाललाई एउटा स्वतन्त्र राष्ट्र भनेर भन्दैन तपाईँ अब म आफै साउथ इन्डियामा पढेको मान्छे तपाईँ चेन्नई हैन अनि केरलातिर गएर सोध्नुहोस् है तपाईँ यो एरियामा सोध्नुहोस् नेपाल भनेर सोध्नुहोस् न नेपाल इन्डियाको एउटा स्टेट हो भनिदिन्छ कसैलाई पनि त इभन राजस्थानको मान्छेलाई पनि मैले ब्लेम गरेको होइन उहाँको मान्छेलाई तर कोही मान्छेलाई अब इन्डियामा मलाई सोध्थे हैन तेरो घर कहाँ भनेर हिँड्थ्यो मैले नेपाल भन्थेँ हैन नेपाल त जम्मू कश्मीरको साइडमा होइन र भन्थेँ आफ्नै देशको स्टेट भन्छ क्या नेपाललाई चाहिँ यस्तो खालको उनीहरूलाई त्यही खालको शिक्षा पढाइन्छ उनीहरूलाई त्यही खालको ब्रेन अब त्यही खालको नलेज दिइन्छ त्यही खालको इन्फर्मेसन दिइन्छ है अनि यस्तो दर्जाले अब गभर्नमेन्ट लेभलदेखि जे नै सिकायो त्यहाँको मान्छेहरूले त्यही नै सिक्ने हो त्यहाँको मान्छेहरूले त्यही नै सोच्ने हो है अब यस्तो खालको नेपालप्रति यस्तो खालको हेट स्पिच फैलाउँछ नि इन्डियाले भनेपछि लाइक गरिब भिखारी इन्डिया नआइकन त नेपालको कुनै पनि मान्छे बाध्दैन अनि तपाईँले भन्नुभयो एउटा कुरा म भर्खर याद आयो तपाईँले के भन्नुभयो भने चाहिँ नेपालीहरू इन्डिया गएर काम गर्छ इन्डियनहरू नेपालमा आएर काम गर्छ है नेपालीहरू इन्डिया गएर काम नगरिकन कुनै बुद्धिजीवीहरूले इन्डियासँग दुश्मन ल्याउनु भने मूर्खता हो इन्डिया बिना नेपालमा रोटी के अरे नुन तेल चल्दैन भन्छ नि म एउटा कुरा भन्छु गुगलमा गएर गुगल भनेको वर्ल्डको इन्फर्मेसन स्टोर हुने एउटा सर्च इन्जिन हो गुगलमा गएर इन्डियन पपुलेसन इन नेपाल भनेर हाल्नुहोस् न कति आउँछ थाहा छ तपाईँलाई 6 मिलियन आउँछ 60 लाख म आफै मिड इन्डियामा बसेको मान्छे इन्डियन नेपालीहरू जुन नेपालको नर्थ इस्टको इन्डियन पपुलेसन इन नेपाल इन्डियन पपुलेसन इन नेपाल भनेर गुगलमा सर्च गर्नुहोस् न 6 मिलियन आउँछ 6 मिलियन यानि कि 60 लाख म आफै मिड इन्डियामा बसेको मान्छे त्यो नर्थ इस्टको नेपालीलाई त छोड्दिउँ उनीहरू इन्डियनै हो है फिलहालको लागि है
इन्डियन युनिटको आइडेन्टिफिकेसन त्यो छोडेर बाँकी जुन मेचीदेखि महाकालीको जुन हामी ओरिजिनल नेपाली छ नि, हामी नेपालीको त्यहाँनिर कति छ सङ्ख्या थाहा छ? 10 देखि 15 लाख छ। अनि उनीहरूको 60 लाख मान्छे आएर यो देशमा रोजगारी गरेर खाएर बाँच्दा फेरि हामीले चाहिँ अलिकति पनि कुरा नउठाउने, उनीहरूलाई गिरौनी तरिकाले बोल्दै नहुने। हाम्रो जाब हो त्यो 60 लाखको अगाडि 10 देखि 15 लाख गरेर काम गर्दाखेरि भिखारी खान बाहिर आएको भन्ने। अनि उनीहरूको 60 लाख मान्छे चाहिँ नेपालमा के गर्न आएको त? फेरि के गर्न आएको नेपालमा? मैले भने गुगलमा सर्च गर्नुहोस् न, इन्डियन पपुलेसन इन नेपाल, म त प्रुफ दिन सक्छु। 6 मिलियन, 60 लाख। कहाँ 60 लाख, कहाँ 10 देखि 15 लाख? यो भन्ने भनेको यो दलालहरूको बोली हो क्या यो भनेको, बुझ्नुभयो? इन्डियाले हामीलाई पालेको होइन, हामीले त बर्तन उसको देशको सुरक्षा पनि गरेको र उसको देशको नागरिकलाई यहाँनिर रोजगारी पनि दिएको। इन्डियाको लागि त नेपाल त एउटा डायमन्ड हो, डायमन्ड। नेपाल होइन भने त इन्डिया पनि रहँदैन, द्याट्स फर स्योर। नेपाल छ, इन्डिया छ, त्यति नै हो।